केपी वली का संविधान विरोधी कदम का विरुद्ध मा, अप्रजातांत्रिक कदम का विरुद्ध मा, निरंकुश कदम का विरुद्ध मा, संघर्ष को मैदान मा आफ्नो उपस्थिति देखाउन चाहन्छन्। र केपी वली नाम तले बढत मलाई थाहा हुँदैन, वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ, के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ, र हाम्रो देशको स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ। त्यस हुनाले म भन्न चाहन्छु, यसका विरुद्धमा लडिकन अर्को उपाय छैन। आजको यो उपस्थितिले मलाई जनआन्दोलनको जगर्को दिइरहेको छ। 62-63 को आन्दोलनमा जसरी जनताहरू लाखौँ लाखको संख्यामा देशैभरि जागेका थिए, सिङ्गो काठमाडौँलाई आन्दोलित बनाएका थिए, त्यसैको झल्को आज देखिएको छ। त्यसैले मैले भने यो त कास्टिङ मात्रै हो, अझै फिल्म सुरु हुन बाँकी नै छ। त्यस हुनाले सबैले बुझौन, नेपाली जनताले को मान्छेले के गर्यो भन्ने कुराको राम्ररी हिसाब किताब गर्छन्। त्यो व्यक्तिले गरेका कामहरूको मूल्याङ्कन गर्छन्, ठिक गरेको छ भने राम्रो भन्छन्, बेठिक गरेको छ भने कम्युनिस्ट पार्टीभित्र चिरेको मान्छेले पनि बदमासी गर्छ भने त्यसलाई दण्ड र सजाय दिन्छन्। त्यो दण्ड सजाय पहिले पार्टीभित्रबाट हामीले सुरु गऱ्यौँ। केपी ओलीलाई कम्युनिस्ट पार्टीको अध्यक्ष पदबाट निष्कासन गराउँ, अब हामी उहाँलाई कम्युनिस्ट पार्टीको सदस्य पनि हुन लायक नभएको हुनाले अनुशासनको कारवाही गर्नका लागि स्पष्टीकरण सोधेका छौँ। उहाँले अहिलेसम्म त्यसको जवाब दिनुभएको छैन। सुध्रेको कुनै कागज आएको छ कि गल्ती गरेको छु भनेर कतै स्वीकार गरिहालेका छन् कि कतै कतै माफी नै मागेका छन् कि कतै प्रतिसभाको विघटन गर्नु गलत हो, त्यो पुनर्स्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भनेर भनिहाल्ने हुन् कि। मान्छेले गल्ती गर्छन्, अपराध गर्छन्, अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला, केही पनि फरक पर्दैन, होइन भने सुरुमै माफी दिउँला, केही फरक पर्दैन। तर एउटा कुरा कसैले पनि भ्रममा नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन। तर अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। तत्कालीन समयले मा पार्टीले मलाई खटाएको थियो निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे मै यहाँ जिउँदैछु। त्यस हुनाले यसको माया ममता कसैको छ भने हाम्रो छ, गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्रप्रतिको माया ममता कसैको छ भने हाम्रो छ, सङ्घीयताप्रतिको प्रतिबद्धता हाम्रो छ, माया ममता हाम्रो छ, केपी ओलीलाई छैन। समावेशिताप्रतिको माया ममता हामीलाई छ। आन्दोलनको मैदानमा रगत बगाउने योद्धाहरूलाई म सम्झिरहेको छु, ती घाइते योद्धाहरूलाई सम्झिरहेको छु, बेपत्ता परिवारलाई सम्झिरहेको छु, ती सबै योद्धाहरू जसले आजसम्म परिवर्तनको महान आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुभएको छ, आफ्नो जीवन समर्पित गर्नुभएको छ, उहाँहरूको योगदानलाई म सम्झिरहेको छु। र म भन्न चाहन्छु सबै पार्टीहरूलाई, सबै लोकतान्त्रिक पार्टीहरूलाई, तपाईँ हामी एकताबद्ध भएर अगाडि बढाउँ। नागरिक समाजलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, तपाईँले घचघच्याउनु भयो हामीलाई।